सम्पूर्ण साथीहरुमा नमस्कार। आज म कोरियाको उरी बैंक एकाउन्टलाई कसरी आफ्नो मोबाइल नम्बरमा चेन्ज गर्ने अथवा तपाईको उरी बैंकमा रहेको एकाउन्टलाई मोबाइल नम्बर एड गरेर कसरी मोबाइल नम्बरलाई पनि एकाउन्ट नम्बरको रूपमा चाहिँ युज गर्ने भन्ने बारेमा भिडियो बनाउन गइरहेको छु। यसले तपाईलाई पक्कै पनि टिकटकको विभिन्न मल्टिपल एकाउन्टबाट पनि यसमा विभिन्न दुईटा एकाउन्ट जस्तै मोबाइल नम्बर र एकाउन्ट नम्बर दुईटै नम्बरलाई चाहिँ बैंक खाताको रूपमा प्रयोग गरेर कम्तीमा दुईटा टिकटकबाट पैसा चाहिँ यसमा डिपोजिट गर्न सक्नुहुनेछ र अन्य समयमा पनि तपाईले चाहिँ आफूलाई आफ्नो मोबाइल नम्बर प्रयोग गरेर सहज रूपमा सम्झन सक्नुहुनेछ र साथीभाइलाई एकाउन्ट नम्बर दिदा पनि मोबाइल नम्बर सम्झिन सजिलो भएको हुनाले पक्कै पनि उपयोगी हुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मन परेको खण्डमा लाइक, शेयर, सब्स्क्राइब गर्न नभुल्नुहोला। सबैभन्दा पहिला उरी वन बैंकिङको यो एप्लिकेसनलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि यो तल रहेको छन्छे भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि खेच्वा ख्वाल्ली भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि हिउँदे फोन खेच्वा बनो सर्भिसु भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेर हिउँदे फोन खेच्वा बनो भन्ने ठाउँमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि हिउँदे फोन बनो यनगेल खेच्वा अहिले अप्सन दिँदा भनेको छ, छैन भनेको छ। तपाईले चाहिँ खेच्वा यनगेल हागीमा क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसके पछाडि छुलगुम खेच्वा रुल सन्तेक जुसिप्सियो भन्ने ठाउँमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेर पछि तपाईको चाहिँ एकाउन्ट नम्बर आउँछ, त्यसलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसके पछाडि तलतिर रहेको खेच्वा फिमेल बनो इम्रियक भन्ने ठाउँमा चाहिँ तपाईको खाताको कोड नम्बर, एटीएम को कोड नम्बर चाहिँ हाल्नुहोला, पिन नम्बर हाल्नुहोला। पिन नम्बर हालिसके पछाडि तपाईको मोबाइल नम्बर हाल्नुहोला। मोबाइल नम्बर हालिसके पछाडि इन्जुङ योछङ भन्ने ठाउँमा क्लिक गर्नुहोला अनि यसलाई चाहिँ कन्फर्म गर्नुहोला। कन्फर्म गरिसके पछाडि यहाँ तलतिर इन्जुङ बनो आउँछ। यदि यहाँ अटोमेटिक आएन भने मेसेजमा हेर्नुहोला र त्यो बनुलाई त्यो नम्बरलाई चाहिँ यहाँ हालेर इन्जुङ वागिनमा क्लिक गर्नुहोला। इन्जुङ वाल्यो भइसकेको छ हैन। त्यस पछाडि ठाउँमा क्लिक गर्नुहोला। ठाउँमा क्लिक गरेर हिउँदे फोन बनो यनगेल हागीमा क्लिक गर्नुहोला। यति गरिसके पछाडि तपाईको त्यो कार्डको फुवान खादुको फिमेल बनो चाहिँ जुन तपाईको 3 नम्बरको आफछारी यसले मागेको छ, तपाईलाई कुन माग्छ त्यही हाल्नुपर्ने हुन्छ। यसले चाहिँ मलाई 3 नम्बरको आफछारी दुईटा हाल भनेर भन्यो हैन, म त्यो हाल्दै छु। 3 नम्बरको आफछारी। त्यस पछाडि यसले 24 को थुई छारीको दुईटा नम्बर हाल भन्यो। त्यस 24 को थुई छारी यति गरेर लगिन गरिसके पछाडि यसले पासवर्ड जुन तपाईको एप्लिकेसन ओपन हुँदाखेरिको पासवर्ड चाहिँ यसले माग्छ, त्यो हाल्नु होला। त्यति हालेर लगिन गरिसके पछाडि यनगेल छङबो भनेर यहाँ आउँछ। यनगेल खेच्वा बन्नु चाहिँ यो हिउँदे फोन बन्नु यो थुङ्रुकिल यो यसरी चाहिँ आउनेछ र तपाईको हिउँदे फोन बन्नु चाहिँ यनगेल वाल्यो भइसकेको छ। अब यहाँ लगिनमा क्लिक गर्न सक्नुहुनेछ। अब यहाँ तपाईले हेर्दाखेरि चाहिँ खेच्वा यनगेल चाहिँ भइसकेको छ। अब तपाईले कुनै पनि मोबाइल बैंकिङबाट कुनै पनि ठाउँबाट चाहिँ यो मोबाइल नम्बरमा पनि र यो खाता नम्बरमा पनि दुईटै ठाउँमा चाहिँ पैसा पठाउन सक्नुहुनेछ। यसो गर्नाले तपाईको कोरिया बसाइमा खाता नम्बर सम्झिन पनि सजिलो हुने भएको हुँदा यसलाई प्रयोग गर्नुहोला भन्दै यो भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हस्त, नमस्कार।